हेलो गाइस, वेलकम ब्याक। आजको एक्सेल टिप्समा म हजुरहरूलाई म्याक्रोको बारेमा भन्छु र त्यो बुझाउनको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिएँ। त्यो एक्जाम्पलमा चाहिँ मसँग कम्पनीको डेटाहरू छ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको। अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो डेटाहरूलाई चाहिँ एउटा स्पेसिफिक फर्मेटमा राख्नु पर्यो। भनेको कुनैको फन्ट साइज बढाउनु पर्यो, कुनैको फन्ट साइज घटाउनु पर्यो। अब यहाँ प्रफिट छ, प्रफिटमा हरियो आउनु पर्यो, लसमा रातो आउनु पर्यो। यो करेन्सीको एमाउन्टहरूमा करेन्सीको साइन आउनु पर्यो होइन। अब मसँग यस्तो सिटहरू त टन्नै हुन्छ। अब मैले हरेक सिटमा सेम काम रिपिट गर्ने हो त होइन, हाम्रो टाइम खान्छ होइन। हो, अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सिटमा सबै काम गर्नु पर्यो र अर्को सिटमा चाहिँ हामीले अगाडि जे काम गऱ्यौँ नि त्यो काम आफै हुनु पर्यो। हो, त्यो गर्नको लागि चाहिँ हामी म्याक्रो युज गर्न सक्छौँ। अब म्याक्रो युज गर्नको लागि हामीले सबसे पहिला के गर्नुपर्छ भन्दाखेरि यो ट्याबमा चाहिँ डेभलपर भन्ने एउटा आउनुपर्छ। त्यो छैन अहिले मसँग। त्यो ल्याउनको लागि चाहिँ फाइलमा जाने, अप्सनमा जाने, कस्टमाइज रिबनमा क्लिक गर्ने र यो मेन ट्याब्सभित्र चाहिँ हाम्रो यहाँ डेभलपर भन्ने छ, यसलाई चेक गर्ने र ओके गऱ्यो भने हाम्रो यो डेभलपर भन्ने आउँछ। अब यो डेभलपर भन्ने आइसकेपछि हामी यसमा क्लिक गर्छौँ र यहाँ रेकर्ड म्याक्रो भन्ने छ, रेकर्ड म्याक्रोमा चाहिँ क्लिक गर्ने। अब हामीले एउटा म्याक्रोको नेम दिनुपर्ने हुन्छ। अहिलेको लागि मैले फर्मेटिङ भनेर दिएँ र अब त्यो म्याक्रोलाई चाहिँ एउटा सर्टकट की एसाइन गर्नुपर्ने हुन्छ। जे दिए पनि हुन्छ, अहिलेको लागि मैले एम भन्ने दिएँ र मैले ओके गरेँ भने हाम्रो म्याक्रो रेकर्ड हुँदैछ। अब हामीले यो सिटमा जे काम गर्छौँ त्यो सबै रेकर्ड हुन्छ फर्मेटिङको लागि है। अब अहिलेको लागि मैले चाहिँ यसलाई मर्ज गरेँ, यसलाई बोल्ड गरेँ र यसको साइज चाहिँ मैले 18 पार्दै हो। यसलाई पनि मैले मर्ज गरिदिन्छु र यसको साइज चाहिँ 16 पारिदिन्छु र यसलाई मैले बोल्ड गरिदिन्छु। यसलाई मैले एउटा टेबलको फर्मेटमा पनि राखिदिन्छु। अब यहाँ प्रफिट आयो भने मलाई हरियो आउनु पऱ्यो भनेपछि म कन्डिसनल फर्मेटिङ युज गर्छु र यसमा प्रफिट आयो भने हरियो र लस आयो भने रातो हो, यो गर्छु र म यसलाई ड्र्याग गरिदिन्छु। अब हाम्रो प्रफिट आयो भने हरियो आयो, लस आयो भने रातो आयो। अब यसमा पनि म नेगेटिभ आयो भने रातो र पोजिटिभ आयो भने हरियो गर्छु। हाइलाइट ग्रेटर देन 0 भयो भने ग्रिन, लेस देन 0 भयो भने रातो। अब मैले पनि ड्र्याग गरिदिन्छु। हाम्रो यति फर्मेटिङ भयो। अब यो भ्यालुहरूमा चाहिँ म करेन्सी हालिदिन्छु, डलरको साइन हालिदिन्छु, डलर। यहाँ पनि त्यही गर्छु, डलर हालिदिन्छु। हाम्रो अब एउटा हेर्न मिल्ने हुने टेबल क्रिएट भयो। अब मैले जे काम गरेँ मलाई फेब्रुअरीमा पनि त्यही चाहियो, मार्चमा पनि त्यही चाहियो हो। अब त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब हाम्रो अहिले रेकर्ड भइरहेछ। अब म रेकर्ड स्टप गर्छु र हामीले अब के याद गर्नुपर्छ त, हाम्रो सर्टकट की। हाम्रो सर्टकट की के थियो? कन्ट्रोल प्लस एम थियो। अब म यहाँ फेब्रुअरीमा जान्छु र यहाँ गएर कन्ट्रोल प्लस एम गरेँ भने हामीले उता जे काम गऱ्यौँ त्यो सबैले आफै गर्छ, हामीले त यहाँ केही गर्नु परेन। अब फेरि म मार्चमा जान्छु, मार्चमा फेरि यहाँ गएर कन्ट्रोल एम गऱ्यो भने ल हामीले अगाडि जे काम गऱ्यौँ त्यो सबै काम आफै गर्छ यसले। यो चाहिँ हाम्रो म्याक्रोको युज भयो है त। अब हामीले एउटै सिटमा धेरै काम गर्छौँ र त्यही काम चाहिँ अरू सिटमा पनि रिपिट गर्न चाहन्छौँ भने म्याक्रोको युज गर्छौँ। सुरुमा रेकर्डिङ गर्ने, त्यसपछि एउटा सर्टकट की एसाइन गर्ने र त्यही सर्टकट की युज गरेर हामीले अरू सिटहरूमा त्यो म्याक्रो युज गर्न सक्छौँ है त। अहिले मैले कन्ट्रोल एम गरेँ। आज चाहिँ हाम्रो सिम्पल म्याक्रोको युज भयो। अब हामी नेक्स्ट भिडियोहरूमा चाहिँ यो म्याक्रोलाई चाहिँ अलिकति एडभान्समा कसरी युज गर्न सकिन्छ भन्ने कुरा गर्छौँ है त। सो थ्याङ्क यू।